हेलो गाइज वेलकम टु माई न्यू भिडियो। आज हामी कुरा गर्नको लागि गइरहेको छु कि कसरी हामी सजिलै तरिकाले युट्युब ब्यानर बनाउन सकिन्छ। जस्तै कि यस्तो यस्तो अथवा यस्तो टाइपको ब्यानर बनाउन सकिन्छ। आउनु सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला तपाईँ प्लिज लाइक शेयर र सब्सक्राइब गरिदिनु होला। प्लिज छिटोभन्दा छिटो 50 सब्सक्राइबर कम्प्लिट गराइदिनु होला। र आउनुहोस् अब लागौ भिडियोतर्फ। सिम्पली तपाईँ यसलाई एउटा एप्स डाउनलोड गर्नुपर्छ। एप्स डाउनलोड गर्नको लागि सिम्पली प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि सिम्पली यहाँ सर्च गर्नुहोस् क्यानभा सर्च गरेपछि सिम्पली यो एप्सलाई सिम्पली डाउनलोड गर्नु। डाउनलोड गरिसकेपछि इन्स्टल गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ कि मेरोमा इन्स्टल छँदैछ अनि म सिम्पली ब्याक आइहाल्छु र सिम्पली यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईलाई लगइन गर्न भन्छ। सिम्पली तपाईँ लगइन गर्नुहोस्। तपाईँ आफ्नो गुगल एकाउन्टबाट पनि लगइन गर्न सक्नुहुन्छ र सिम्पली यहाँ सर्च इन्जन छ त्यसमा क्लिक गर्नुहोस् र यसमा लेख्नुहोस् युट्युब ब्यानर। युट्युब ब्यानर लेख्ने बित्तिकै यहाँ आइहाल्छ धेरै युट्युब ब्यानरहरू। अनि सिम्पली तपाईँलाई कस्तो टाइप्समा युट्युब ब्यानर चाहिन्छ र यसमा मन परेन भने यहाँ एड भन्ने अप्सन छ त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सिम्पली एडमा प्लस आइकन छ त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि टेम्प्लेटमा आउनुहोस् र यहाँ जस्तै कि यहाँ छ ब्यानर। म यो ब्यानर सेलेक्ट गरियो र सेलेक्ट गरिसकेपछि सिम्पली क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि सिम्पली यहाँ तपाईँ जुम गर्न सक्नुहुन्छ र जुम गरेर जस्तै कि मलाई यहाँ आफ्नो म यहाँ यसलाई हटाएर सिम्पली यसमा क्लिक गर्नुहोस् र यसलाई हटाउनुहोस् र म यहाँ आफ्नो नाम लेखिरहेको छु। म यहाँ नाम लेखेँ आफ्नो अनि सिम्पली यहाँ तलमा म आफ्नो सेकेन्ड नेम लेखेँ अनि सिम्पली यहाँ एउटा लोगो हालिदिएँ र सिम्पली यहाँ टिच च्यानल लेखिएको छ त्यसमा क्लिक गर्नुहोस् र यसमा म आफ्नो युट्युब च्यानलको नाम लेखिदिन्छु र यसलाई एडजस्ट गर्नुहोस्। जस्तै कि म यहाँ एडजस्ट गरिरहेको छु। सिम्पली तपाईँ पनि यसरी नै एडजस्ट गर्नु होला र यहाँ एडजस्ट गरिसकेपछि सिम्पली र सिम्पली यो साइड हाल्नुहोस्। यहाँ न्यू भिडियो छ। यहाँ पनि तपाईँ लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ र यहाँ म एभ्री डेज लेखिदिन्छु। यहाँ म सिम्पली एभ्री डेज न्यू भिडियो एभ्री डेज यसरी लेखिदिन्छु र यहाँ सोसल मिडिया नाम दिन सक्नुहुन्छ फेसबुक अथवा को सक्नुहुन्छ। जस्तै कि म यहाँ आफ्नो नाम मात्रै दिइहाल्छु र दिइसकेपछि सिम्पली यहाँ जुम इन गर्नुहोस् र जस्तै कि तपाईँ आफ्नो यहाँ फोटो पनि युज गर्न सक्नुहुन्छ। सिम्पली यहाँ फोटोको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सिम्पली ग्यालेरीमा जानुहोस्। ग्यालेरीमा गइसकेपछि सिम्पली तपाईँ आफ्नो यहाँबाट कुनै पनि फोटो सेलेक्ट गर्नुहोस्। ब्याक आउनुहोस्। यसैलाई अलि एडजस्ट गरेर दिइहाल्नुहोस् र सिम्पली सानो बनाइदिन्छु। सिम्पली म यहाँ अलिकति ब्लर गरिरहेको छु ब्याकग्राउन्ड। ब्लर गरिसकेपछि सिम्पली यसलाई एडजस्ट गर्नुहोस्। अलि सानो बनाउनुहोस् मिल्ने गरी। अर्को फोटो छ त्यहाँ त्यसलाई सिम्पली डिलिट गरिदिनुहोस्। यसलाई अलि मिलाइहाल्नुहोस् र मिलाइसकेपछि सिम्पली यसलाई साइड गर्नुहोस् र त्यो जतिमा मिल्छ त्यतिमा सिम्पली यसलाई एडजस्ट गरेर मिलाइदिनुहोस्। डाउनलोड भन्ने लोगो त्यसमा क्लिक गर्नुहोस् र यस्तो इन्टरफेस आउँछ। सिम्पली थोरै देर यहाँ वेट गर्नु पर्छ। यहाँ ब्यानर कम्प्लिट हुनेवाला छ
र ब्यानर बनिहाल्यो हेर्न सक्नुहुन्छ। सिम्पली यहाँ सेभ गर्नुहोस्। सेभ गरिसकेपछि सिम्पली ब्याक आइहाल्नुहोस् र यहाँ गुगल ओपन गर्नुहोस्। गुगल ओपन गरिसकेपछि सिम्पली यहाँ सर्च गर्नुहोस् YT स्टुडियो। सर्च गरेपछि सेटमा क्लिक गर्नुहोस् र यस्तो इन्टरफेस आउँछ। सिम्पली जुम आउट गर्नुहोस् र यहाँ साइडमा म्याजिक जस्तो अप्सन आउँछ, प्याल्सेन जस्तो बटन, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि ब्रान्डिङ भन्ने अप्सन छ, त्यसमा सिम्पली क्लिक गर्नुहोस् र यहाँ चेन्ज भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई सिम्पली तपाईँको ग्यालेरीमा लग्नेछ, यहाँ हेर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले बनाउनु भएको ब्यानरलाई सिम्पली टिक लगाउनुहोस् र यहाँ एडजस्ट गरेर सिम्पली यस्तो हेराइछ र चेन्ज गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ मेरो YouTube च्यानलको लोगो पनि मैले बनाइसकेको छु। धन्यवाद। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकनको अप्सनमा क्लिक गर्नुहोला। धन्यवाद।